नेपाल बहुप्राकृतिक मुलुक भएको हुँदा यहाँ मानवीय आवश्यकताका हरेक वनस्पतिको लागि मिल्दो वातावरण उपलब्ध हुन्छ। उच्च पहाडका शीतोष्ण फसलदेखि तराईमा हुने उष्ण प्रदेशीय फसल हाम्रो मुलुकका लागि उत्तिकै महत्त्वपूर्ण उत्पादन रहिआएको छ। दैनिक जीवनमा अति आवश्यक पर्ने चिनी तथा सक्खरको उत्पादनको लागि लगाइने वनस्पति उखु उष्ण प्रदेशीय एक महत्त्वपूर्ण नगदे बालीको रूपमा परम्परादेखि नै लगाइँदै आएको फसल हो। नेपाल जस्तो बहुप्राकृतिक मुलुकमा यसले तराई क्षेत्रको उल्लेख्य भाग ओगट्न पुगेको छ। उखु अनुसन्धान केन्द्रबाट प्रकाशित पुस्तिका अनुसार औद्योगिक बालीको रूपमा समेत प्रतिष्ठित यो फसलले अधिराज्यमा करिब 48,800 हेक्टर ढाक्न पुगेको छ भने कुल 17,62,580 मेट्रिक टन प्रशोधन योग्य उखु उत्पादन हुन पुगेको छ। उखु बाली नेपालको पूर्वी तराईदेखि पश्चिम तराईसम्म फैलिएको देखिन्छ। सरकारी वा निजी स्तरबाट खोलिएका चिनी मिलहरूले मूल रूपमा उखुको व्यावसायिक उत्पादन र खपतमा मद्दत पुर्याउँदै आएका छन्। उखुबाली अनुसन्धान केन्द्र जितपुर बाराका अनुसार हाल अधिराज्यभर साना ठुला गरी उखु प्रशोधन गर्ने 5,000 प्रशोधनशाला सञ्चालित छ भने करिब 3,00,000 कृषक एवं मजदुरहरू उखु उत्पादन तथा प्रशोधन कार्यमा संलग्न रहेको अनुमान गरिएको छ। वातावरणीय पक्षबाट पनि उपयुक्त ठहरिएको यस बालीको उत्पादकत्व भने हाम्रो मुलुकमा 36.1 मेट्रिक टन प्रति हेक्टर रहेको छ। नेपालमा प्रमुख रूपमा सुनसरी, मोरङ, सिराहा, बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, नवलपरासी, कपिलवस्तु, रूपन्देही, कैलाली र कञ्चनपुर प्रमुख रूपमा उखु खेती गरिने जिल्लाहरू हुन्। यी सबै जिल्लाहरूले चिनी उद्योगको प्रभाव क्षेत्र अन्तर्गत रही बजार माग अनुसार उत्पादन गरी चिनी एवं सक्खरको आपूर्तिमा मद्दत पुर्याउँदै आएका छन्। महत्त्वपूर्ण नगदे एवं औद्योगिक बालीको रूपमा स्थापित उखु उत्पादनको प्राविधिक एवं व्यवस्थापकीय सुधार तथा विस्तारका लागि श्री पाँचको सरकारले राष्ट्रिय उखु अनुसन्धान केन्द्रको रूपमा 12 जिल्लाको जितपुरमा स्थापना गरी उखु बालीमा आवश्यक अनुसन्धान तथा प्रसार एवं कृषकहरूलाई बाह्य कार्यक्रम अन्तर्गत सेवा पुर्याउन निर्देशित समेत गरेको छ। यो उखु बाली अनुसन्धान कार्यक्रमले मुलुकको सबै उखु उत्पादन क्षेत्रमा सहयोग पुर्याउने प्रयास गर्दै आएको छ। यस अनुसन्धान केन्द्रको उद्देश्य हाल सञ्चालित कार्यक्रमहरू बाह्य सेवाहरूका बारेमा यस केन्द्रका प्रमुख चन्द्रबहादुर श्रेष्ठ अगाडि भन्नुहुन्छ। उखुबाली अनुसन्धान कार्यक्रमको मुख्य अनुसन्धान कार्यक्रमहरू उखुको जातहरूको अध्ययन अनुसन्धान गर्नु र कृषकको समक्ष परिआएको समस्याहरूमा अध्ययन अनुसन्धान गरी त्यसको समस्याहरूको समाधान गरी कृषकको समस्या पुर्याउने यसको मुख्य उद्देश्य हो। जस्तै कि विभिन्न जातहरूको अध्ययन अनुसन्धान गर्नु, उखुमा कृषक स्तरमा आइपरेको समस्याहरूको मूल्याङ्कन गरी त्यसलाई प्राथमिकता दिई कुन कुन समस्यालाई अध्ययन अनुसन्धानमा लाने भन्ने कुरा निर्कृत गरी त्यस समस्यामा अध्ययन अनुसन्धान गरी त्यसको नतिजालाई कृषक समक्ष पुर्याउने यी कामहरू हामीले गर्दै आएका छौँ। ती कामहरू चाहिँ कोही जातीय सम्बन्धीहरू छन् भने कोही किरा, कोही चाहिँ रोग सम्बन्धीहरू छन्, कोही चाहिँ खेती सम्बन्धी छन्, कोही पानी लगाउने सम्बन्धीहरू छन्। यी आदि कामहरूमा हाम्रो अध्ययन अनुसन्धानहरू कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र पटक समय समयमा जुन अध्ययन अनुसन्धानबाट उपलब्धिहरू हुन् तिनीहरू चाहिँ चिनी मिलको जेटी मार्फत अथवा कृषक समक्ष हामीले पुर्याइरहेका छौँ। यस केन्द्रले आफ्नै माताहतमा जातीय विकास गर्ने सुरुवात नगरे तापनि उखुको विभिन्न जातीय परीक्षणहरू गरी कृषकलाई प्राविधिक जानकारीका साथै स्रोत बिउ पनि उपलब्ध गराउँदै आएको छ।
मुलुक बाहिरको उखु अनुसन्धान केन्द्रबाट प्राप्त विभिन्न जातहरूलाई हाम्रो स्थानीय वातावरणमा अनुकूल गराउने र त्यसको जानकारी राख्ने कार्यमा पनि यो केन्द्र लागि परेको छ। हाल यस केन्द्रमा प्रारम्भिक जातीय परीक्षण लगायत 6 विभिन्न प्रकारका जातीय परीक्षणहरू विभिन्न संख्यामा सञ्चालित छन्। जातीय परीक्षण तथा जातको बारेमा थप जानकारी दिँदै प्रमुख श्री श्रेष्ठ अगाडि भन्नुहुन्छ, यसमा के छ भने हामीले चाहिँ जातीय परीक्षण दुई किसिमको जातीय परीक्षणहरू गर्ने गरेका छौँ। एउटा चाहिँ के भने छिटो पाक्ने जातहरूको एक समूह हुन्छ, अर्को चाहिँ मिड सिजन अथवा ढिलो पाक्ने जातहरूको एक समूह हुन्छ। हाम्रो चाहिँ चिनी मिलले चाहिँ छिटो चिनी मिल चलाउनको लागि छिटो पाक्ने जातहरूको पनि आवश्यकता पर्ने भएको हुनाले हामीले छिटो पाक्ने जातहरूको पनि अध्ययन अनुसन्धान गरी त्यसमा जातहरू पहिचान गरिसकेपछि ती जातहरूको मुख्य मुख्य राम्रो जातहरू हामी चिनी मिलको फार्म अथवा किसान कहाँ लगेर फेरि त्यसलाई चाहिँ टेस्ट गर्छौँ। टेस्ट गरिसकेपछि उनीहरूले चाहिँ किसान र चाहिँ चिनी मिलले यो जात ठिक छ भनेपछि मात्रै अनि हामीले सिफारिस गरेर त्यसको बिउ उत्पादन कार्यक्रम सञ्चालन गरी वृहत कृषकको समक्ष पुर्याउँछौँ। हालसम्म हामीले 14 जातहरू सिफारिस र गरिसकेका छौँ। तीमध्ये अहिले प्रचलित जातहरूमा बिउ 91 जात अहिले झन्झन्नै 50-60% एरिया चाहिँ नेपालको एरिया चाहिँ बिउ 91 जातले ढाकेको छ। त्यसपछि आउँछ कस 767 भन्ने जात, त्यसको एरिया अनुमानित एरिया चाहिँ 15% जति हुन आउँछ। त्यसपछि अहिले नयाँ जातहरूले चाहिँ एरियाहरू हामीले अध्ययन अनुसन्धानबाट चाहिँ अहिले भर्खरै 1-2 वर्ष भयो त्यसबाट चाहिँ अध्ययन अनुसन्धानबाट पत्ता लागेको जातहरू अहिले चाहिँ 4-5% हरेक जातको चाहिँ एरिया बढिरहेछ। ती जातहरू हुन् कोसे 92-423, बिउ 128, बिओ कोसे 92-430 आदि जातहरूले अहिले 4-5 मिलको क्षेत्रमा बढी एरियाहरू प्रतिवर्ष ताकिँदै गइरहेछ। उखुबाली अनुसन्धान केन्द्रको सहयोगबाट कृषकहरूको निजी स्तरमा गरिएको उखु खेतीले घरेलु सक्कर उद्योगलाई पनि बढावा दिएको छ। घरेलु स्तरमा कृषकहरूले उखु पेल्ने मेसिन राखी निकालिएको रसलाई सक्खरको रूपमा विकास गरी बिक्री गर्दै आएका छन्। घरेलु स्तरमा स्थापित यी उद्योगहरूबाट उपभोक्ताहरूको माग आपूर्ति गर्न धेरै सजिलो पनि परेको छ। विभिन्न प्रकारका मेसिनहरूबाट निकालिएको रसबाट तयार भएका सक्खरहरू उपयुक्त किसिमले भण्डार गरी माग अनुसार बजारमा लैजाने गरिएको देखिन्छ। यस किसिमबाट घरेलु स्तरमा स्थापित यी कृषिजन्य उद्योगहरूले उल्लेख्य मात्रामा बेरोजगारी समस्याको समाधान गर्न समेत मद्दत पुर्याएको छ। उखु खेतीतर्फ साना, मध्यम तथा ठूला कृषकहरू सबै आकर्षित भएको पाइन्छ। खेती गर्ने प्रविधि पनि अपेक्षाकृत सजिलो र सस्तो पर्ने भएबाट उत्पादन लागत कम भई सामान्यत फसल नाफामुखी हुन पुग्दछ। उखु लगाइने जग्गामा पहिले प्राङ्गारिक मल मिलाउनु पर्दछ। उखुको बिउ आफ्नै जग्गामा पहिले तयार भई हुर्किसकेको माउ बोटबाट पनि लिने गरिन्छ। आख्लासहितको उखु टुक्रा तयार गरिएपछि उक्त टुक्राहरूलाई विषादीयुक्त घोल तयार गरी केही समय डुबाएर उपचार गरिन्छ। बिउ उपचार लगायत माटोको अवस्था हेरेर माटो उपचार पनि गर्ने गरिन्छ। हलो वा ट्र्याक्टरले जोति तयार भएको जग्गामा ड्याङ बनाएर उखुका आँख्लासहितका टुक्राहरू बिउको रूपमा रोप्ने गरिन्छ। प्राङ्गारिक मलका अतिरिक्त जग्गा तयार गर्दाखेरि माटोको अवस्था जाँच गराई रासायनिक मल पनि राख्ने गरिन्छ। उन्नत जातका उखुका बेर्नाहरू पनि कृषक स्तरमा तयार गरिएको हुन्छ। उक्त प्लास्टिकको थैलोमा तयार गरिएका बेर्नाहरू आँख्ला रोपिएको भन्दा उत्पादनशील समेत हुन्छ। जुन प्रकारका बिउ बेर्ना रोपिए तापनि यसलाई आवश्यक
झारपातबाट जोगाउन गोडमेल गर्नु आवश्यक हुन्छ। सामान्यतया उखु रोपेको 30-45 दिनभित्रमा पहिलो गोडमेल गरिन्छ भने दोस्रो गोडमेल रोपेको 80-90 दिनमा गर्नुपर्दछ। मलखातको हकमा कम्पोस्ट मल 70 क्विन्टल प्रति बिघा र रासायनिक मलहरूमा 100 केजी नाइट्रोजन, 40 केजी फस्फोरस, 30 केजी पोटास प्रति बिघा राख्नुपर्दछ। उखु रोप्ने मुख्य शरदकालीन सिजन आश्विन 15 कार्तिक अन्तसम्म हुन्छ भने वसन्तकालीन सिजन माघदेखि फागुन अन्तिमसम्म हुन्छ। उखुलाई सिँचाइ अति आवश्यक हुन्छ। वर्षात सुरु हुनु अघि उखुलाई 5-8 पटकसम्म हल्का सिँचाइ गर्नुपर्दछ। वर्षा सकिएपछि पनि 1-2 पटक सिँचाइ गर्नुपर्दछ। सिँचाइको समय र मात्रा पूरा भइसकेपछि उखु काट्नको लागि समेत तयार भइसकेको हुन्छ। छिटो पाक्ने जातहरू मङ्सिर महिनादेखि काट्न सकिन्छ भने मध्य एवं मुख्य सिजनका जातहरूलाई पौष अन्त्यदेखि काट्न सुरु गरिन्छ। काट्ने कामका साथै पात हटाउने र ढुवानी गराउने काम लगातार सम्पन्न गरिन्छ। उखु खेतीप्रति आकर्षित भई खेतीमा संलग्न अनुभवी कृषक राम ललित यादव उखु खेतीबारे अगाडि भन्नुहुन्छ। उखु खेती त हजुर अब यसो भन्दाखेरि हामीले धेरै दिन अघिदेखि नै गरेका थियौँ, तर यो श्रीराम सुगर मिलको स्थापना भएपछि अहिले चाहिँ नि विस्तार रूपले गरिरहेको छु। पहिला चाहिँ नि कोल क्रसरमा फेरिरहेको थियौँ हामीहरू, अहिले चाहिँ नि तपाईँको अब चिनी मिल भएर बस्दा चाहिँ नि खेती गरेर अहिले त्यो श्रीराम सुगर मिललाई दिइरहेको छु। अनि यसमा के छ कि तपाईँको मार्केटको चाहिँ नि प्रब्लम छैन, जे फर पनि हाम्रो मार्केट चाहिँ नि सीमित छ, त्यहाँ जति गएर यति पैसा आउँछ भनेर हामीले ढुक्क भएर बस्छौँ। अनि अरू फसलमा के हुन्छ, उत्पादन बढी भयो भने भाउ घट्ने, उत्पादन कम भयो भने भाउ चाहिँ नि बढ्ने, बढी भयो भने घट्ने, यसै तालमेल चाहिँ नि नमिल्दो किसिमको हुँदाखेरि हामीले नगदी फसलमा तपाईँको यो उखु खेती र आलु खेतीमा जोड दिइरहेको छु। अहिले जस्तो त्यो नयाँ नयाँ जातको बिउ हामीलाई अब इन्डियाबाट मगाउन अलिक समस्या परिरहेको थियो, त्यो जात हाम्रो अलिअलि मात्रामा चाहिने हाम्रो यो जितपुरमै पाइरहेछ, त्यसैबाट लिएर हामी चाहिँ विस्तारमा गइरहेछु। र मेन जुन छ कृषक दाजुभाइहरूले अहिले चाहिने कुरा नबुझेर घाटामा गइरहेछ, कुरा बुझ्छ भने पक्कै फाइदा हुन्छ। तराई क्षेत्रको प्रमुख नगदे बालीको रूपमा स्थापित उखु खेतीको विकास एवं विस्तारमा समर्पित नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको उखु बाली अनुसन्धान कार्यक्रमले प्रयोगशाला सेवा समेत उपलब्ध गराउँदै आएको छ। उखुको विविध प्रकारका नमुनाहरूको परीक्षण लगायत रोग किरा निदानमा समेत परीक्षण सेवा तथा सुविधा प्रदान गरिएको छ। अनुसन्धानमूलक कार्यक्रमका अतिरिक्त उखुको जातीय गुण भौतिक परीक्षण गरी प्रचार एवं जानकारी उपलब्ध गराइँदै आएको छ। यो अनुसन्धान केन्द्रको प्रमुख कार्यमा उखुको विभिन्न जातको जर्म प्लाज्म संकलन गरी जातीय सम्वर्धन गर्नु पनि हो। यस कार्यक्रम अन्तर्गत विभिन्न जातीय परीक्षण गरिँदै आएको छ। यो जातीय परीक्षण कार्यक्रमबाट अनुकूल जातको विकास गर्न र जातीय बीज वृद्धि कार्यक्रम सञ्चालन गर्न मद्दत पुग्ने लक्ष्य राखिएको छ। जातीय विकास, बीज वृद्धि, कृषि उद्यम केन्द्रसँगको समन्वयात्मक कार्यक्रम लगायत उखु अनुसन्धानको विविध पक्षमा थप प्रकाश पार्दै प्रमुख श्री चन्द्रबहादुर श्रेष्ठ अगाडि भन्नुहुन्छ। उखुको जात डेभलप हामी उखुको जात हामीले यहाँ चाहिँ यसको सङ्करणीकरण अथवा चाहिँ यसको जातहरू डेभलप यहाँ गर्न सकिँदैन, यहाँको हावापानीले चाहिँ जात डेभलप गर्न मिल्दैन। र हाम्रो चाहिँ भारतको उखु अध्ययन अनुसन्धानसँग राम्रो सम्बन्ध भएको र यो गभर्मेन्ट दुइटै गभर्मेन्टको राम्रो सम्बन्ध भएको हुनाले हाम्रो गभर्मेन्ट मार्फत नै हामीसँग हरेक वर्ष नयाँ नयाँ जातहरूको उखुको जातहरू हामीलाई चाहिँ पठाइदिन्छ, हामी जान्छौँ उहाँहरू गएर हामी लिएर आउँछौँ र ती जातहरू टेस्ट भइसकेपछि त्यसको रिजल्ट हामी उता पनि पठाउँछौँ र त्यो त्यसको रिजल्ट हामीले हेरेर जातहरू छानेर अनि ती जातहरू राम्रो राम्रो जातहरू चाहिँ
चिनी मिलमा लगेर किसानको समूहमा फेरि अध्ययन अनुसन्धान अध्ययन गरेर चिनी मिल र कृषकको सहभागितामा भेराइटीहरू हामी चाहिँ रिकमेन्ड चाहिँ सिफारिस गर्छौँ। विगत केही वर्ष यतादेखि हामीले चाहिँ कृषि उद्यम केन्द्रको सहयोगबाट चाहिँ तिनवटा चिनी मिलमा कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। अहिले चाहिँ त्यो कार्यक्रम चाहिँ हरेक एउटा चिनी मिलमा, जस्तै श्रीराम सुगर मिल छ, इन्दु शङ्कर चिनी मिल, इभरेस्ट सुगर मिलमा 400 देखि 500 बिघासम्म बिउको उत्पादन कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ हामीले। उखु एक औद्योगिक बाली पनि हो। औद्योगिक बाली भएको हुँदा यसको उत्पादन परिमाण पनि धेरै नै हुनुपर्दछ। हाम्रो देशको तराई खण्डमा खेती गरिएका उखुहरू चिनी मिलहरूले खरिद गरी प्रशोधन गर्दछन्। ट्रक, ट्र्याक्टर तथा ठुलो सङ्ख्यामा गोरुगाडाबाट ढुवानी गरिएका उखुहरू मिल कारखानामा तौल गरिसकेपछि प्रशोधन प्रक्रिया सुरु हुन्छ। उखुलाई टुक्र्याउने, पेल्ने जस्ता प्रविधि प्रशोधनका चरणहरू पुरा गरेपछि हाम्रो फसललाई चिनीको रूपमा प्राप्त गर्दछौँ। यसरी तयार भएको चिनी विभिन्न ग्रेडमा वर्गीकरण भई हाम्रो सामु मूल्यवान बनेर आइपुग्दछ। यस प्रकारबाट उखु खेतीले नगदे तथा औद्योगिक बालीको रूपमा स्थापित भई दैनिक उपभोग्य वस्तुको आपूर्तिमा महत्त्वपूर्ण मद्दत पुर्याउँदै आएको छ। यो फसलको विकास तथा विस्तारमा उखु बाली अनुसन्धान केन्द्रबाट उपलब्ध गराइएको प्राविधिक सेवा तथा सुविधालाई अझ सशक्त रूपमा कृषिका अन्य निकायले समेत सहयोग गर्न सकेमा उखु जन्य उत्पादनहरू निर्यात गर्न समेत मुलुक सक्षम हुने तथ्य निश्चित जस्तै छ।